माथि यदि कुनै अट्याक भयो भने त्यसको जिम्मेवारी राज्य र नेपाल प्रहरीले लिनुपर्छ। म प्रष्ट भन्छु र अशोक सिंह सरलाई म यहीँबाट भन्छु कि म माथि तपाईले निगरानी बढाउने होइन सुरक्षा। किन अभियन्ता भन्न डर लाग्न थालेको पुण्य गौतमलाई? सुरुदेखि नै मेरो यसमा असहमति थियो। कति ठाउँमा कति यसको खण्डन गर्ने भनेर चुपचाप सुनिन्थ्यो। अभियन्ता भनेको चाहिँ मलाई किन पनि मन पर्दैन थियो भने एक त यो शब्दको अर्थ पनि त्यति सार्थक छैन। अभियानी भन्दा नेपालीकरण भयो, अभियन्ता भनेको। र यसमा म बीचमा चाहिँ अब दाइ बोल्दा हैन म आए हैन। ल सुन्नुस् न हैन, यो कुरामा राज्यले नै गरेको छ है, यो प्रमाण पनि छ हैन। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो अशोक सिंह सरले नै प्रष्ट बोल्नु भएको छ। हामीले मात्रै हैन बोलेर के पनि छैन। हेर्नुस् त कोही राज्य लागेको छैन, केही लागेको छैन, कानुनी पाटो हो। हामीले चाहिँ नि उहाँहरूलाई अनि अनुसन्धान गरेको छ। यसमा त्यसरी पावर लगाएको यताउति युवा सङ्घ भन्न मिल्दैन भनी भन्नुभएको छ। हेर्नुस् त शब्दहरू। म त पुण्यजी तर्फ लाग्ने उहाँलाई प्रश्न गर्छु एउटा। पुण्य सर भनौँ न, युवा सङ्घका जति पनि साथीहरूले युवा सङ्घका जति पनि साथीहरूले आक्रमण गरे बापत उनीहरूलाई चाहिँ कारबाही हुने कि नहुने के छ? नमस्कार, नयाँ खबर र टाइम सेभ हेरेर अवश्य रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। र पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा आएका विषयमा कुराकानी गर्नको लागि हामीसँग पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। पुण्यजी, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। सन्चो छैन कि आजभोलि तपाईँलाई? ठिक छ। पछिल्लो समय ज्वाला सङ्ग्रौला भनौँ न प्रकरण भनौँ, उहाँ र खुसबुको जुन एउटा भनौँ न अभद्र व्यवहारको कारण अहिले हिरासतमा हुनुहुन्छ। के छ उहाँको रिहाईको लागि तपाईँ बोलिरहनु भएको छ? के छ पछिल्लो अपडेट के छ? रिहाई भन्दा पनि यो फौजदारी केस होइन, व्यक्तिगत मामिला हो, कुटपिटको केस हो। त्यसमा अभद्र व्यवहारको मुद्दा र कुटपिटको छ कि छैन मलाई थाहा छैन। अभद्र व्यवहारको मुद्दा चाहिँ डेफिनेटली छ र यो विषय अहिले विचाराधीन छ। सिडिओको इजलासबाट यसको फैसला हुन्छ। त्यसकारण यो विषयमा व्यक्तिगत रूपमा हामीले धेरै दन्तबजान गर्नु जरुरी छैन। मैले पहिलोतिर चाहिँ के कोसिस गरेको हो भने युवा सङ्घमा बहिनी न्यू इन्ट्रोड्युसिङ भए पनि सेन्ट्रल कमिटीमा हुनुहुन्छ खुसबु बहिनी। योभन्दा अगाडि उहाँसँग मैले केही बातचित गरेको थिएँ। मैले उहाँलाई के सुझाव दिएको थिएँ भने पोलिटिकल मान्छेले महान लक्ष्य लिनुपर्छ र कुनै पनि बदलाभावमा जानु हुँदैन। तपाईँले विशाल हृदय लिएर तपाईँमाथि कुटपिट भएको भने पनि माफ गरिदिनुहोस्, एकचोटिलाई लेट्स डिबेट यो भनेको थिएँ। र ज्वाला बहिनीलाई पनि मैले के भनेको थिएँ भने उहाँले मेरो सहायता निकै नै खोज्नुभयो। बहिनी, तपाईँहरूले केही कमजोरी गर्नुभएको छ भने रियलाइज गर्नुहोस्। खुसबु तपाईँको पुरानो साथी हो अथवा दिदी हो, त्यसकारण तपाईँहरूले मिल्दाखेरि फरक पर्दैन, समझदारी गर्नुपर्छ। यत्रो द्वन्द्वको प्रक्रिया त शान्ति प्रक्रियामा रूपान्तरित भयो। झोलाभरि टाउको लिएर आऊ, पैसा लैजाऊ भन्नेहरू, एकले अर्कालाई आतङ्ककारी र देशद्रोही घोषणा गर्नेहरू त एक ठाउँमा आयो भने यो त एउटा व्यक्तिगत मामिला हो। नेल्सन मण्डेलाले 27 वर्षसम्म आफूलाई थुनेर यातना दिँदाखेरि पानी भन्दा मुखमा पिसाब फेर्दिनेलाई पछि बढुवा गरेका थिए। यो भनेर कि फर्गिभ बट नट फर्गेट, लङ वाक टु फ्रिडम तपाईँले पढ्नु भएको छ, अर्थात् माफ गर्नुहोस् तर नबिर्सनुहोस्। र अर्को कुरो, बदलाभाव द्वन्द्वले मान्छेलाई रक्तपाततिर धकेल्छ, त्यसले कसैलाई पनि शान्ति गर्दैन, समाजलाई पनि भलो गर्दैन। नेपाली गाड कोराकर भुँडी फराफर गर्नु हुँदैन, द्वन्द्वको अन्त्य गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। एफडब्ल्यू डे क्लार्क जस्तो गोराको प्रतिनिधि जसले उहाँलाई जेल हाल्यो 27 वर्ष, त्यति मात्रै होइन, उहाँको खुनको प्यासा नेल्सन मण्डेलाको जो इनका था फ्रिडम पार्टी का म्याङ्गोसुथु पुथुलोजीलाई गृहमन्त्री बनाउनु हो। विशाल हृदय लिनु जरुरी छ राजनीति गर्ने हो भने। अब मैले त्यहाँ देखेँ त्यो दिन जुन उजुरी लिएर मलाई न्याय चाहियो भन्दै खुसबु घिमिरे बहिनी जानुभयो। बाहिर हामी कुराकानी गरिरहेको थियौँ। चौकीभित्रको कुटपिट यदि प्रमाणित हुन्छ भने त्यो जघन्य अपराधकै कोटीमा जान्छ, नो डाउट। यसको विषयमा कसैले ढाकछोप गर्नु जरुरी छैन, बाहिर नै भएको थियो नि। हो होइन, मैले भन्न खोजेको जस्तो खुसबुले जुन उजुरी लिएर जानुभएको छ, यदि चौकी भित्रै प्रमाणित भयो भने त त्यहाँ वर्दीमा पनि धराप पर्छ। कति अफिसर र सिपाहीहरूको वर्दीमा सङ्कट पर्ला जस्तो मलाई लाग्छ। र मेरो इन्फर्मेसन अनुसार यो विषयमा नेपाल प्रहरीले एउटा इन्टरनल इन्क्वायरी कमिसन पनि बनाएको छ र त्यसको रिपोर्ट पनि आउला। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो विषय गम्भीर छ, गहन छ
अब जुन विषयमा उहाँहरू उजुरी लिएर जानुभयो नि, हामीमाथि अत्याचार भयो, चौकीभित्रै कुटपिट भयो, त्यही युवा सङ्घका साथीहरू डन शैलीमा 200 को सङ्ख्यामा गएर हिमाल जो ज्वालाजीको अब वैधानिक हिसाबले उहाँहरूले सिन्दुर पोते गर्नुभएको छ कि छैन थाहा छैन, एटलिस्ट उहाँहरू लिभिङ टुगेदरमा हुनुहुन्छ। हिमाल भाइलाई गएर मेरै अगाडि यो हो भनेर एकजनाले देखायो, हो भन्न साथ 4-5 जनाले उहाँले हो मात्र भन्नु भएन, उहाँ त्यहाँनिर केही एउटा तुच्छ शब्द पनि बोल्नु भएको थियो भन्ने कुरा आएको छ नि हिमाल। म अगाडि नै हिमालजीले त बोलेको मलाई मैले त्यति ध्यान दिइनँ होइन। तपाईँले अफलाइनमा भन्नुभएको थियो हामीसँग, उहाँले पनि त्यस्तै केही तुच्छ शब्द प्रयोग गर्नुभएको थियो जुन बोल्न मिल्दैन। हामीले यो कुरालाई स्वीकार गर्नु, दुवै पक्षबाट टग अफ वार जुङ्गाको लडाइँ भयो त्यहाँ, र बढी धक्का मुक्का खाएर अलिकति ब्लडै आएको जस्तो आएको थियो मलाई हिमाल भाइको। त्यसपछि प्रहरीले सबैलाई भित्र लग्यो। त्यसपछिको घटना भनेको त अब त्यहाँ डाङ्डा नुनु लाठीचार्ज हो। म पनि चियाखाने बेलामा गएर प्रहरीले हिर्काउँदा नजानेर नबुझेर मलाई पनि 2 छडी लागेको थियो। सो सरी भन्नुभयो प्रहरी मित्रहरूले। मेरो भनाइको मतलब के हो भने यो विषयलाई तपाईँले जसरी सतै रूपमा बुझ्नु भएको छ, विषयवस्तु त्यस्तो होइन। केवल कुटपिट अभद्र व्यवहारको मुद्दा हो भने यो सिडियोवादी मुद्दा हो। 7 दिनदेखि बढीमा 25 दिनसम्म यो अनुसन्धान गरेर 500 कम्तीमा बढीमा 50,000 6 महिनासम्म जेल सजाय हुन्छ। कोभिडको पिरियड छ, लकडाउन भएको छ, त्यस कारणले गर्दाखेरि अरू पनि मुद्दा थपिएको छ कि जस्तो थपिएको छ भन्ने सङ्केत चाहिँ एसएसपी सरले पनि दिनुभएको थियो। उहाँले भन्नुभएको थियो कि प्रहरीमाथि रङ्गभेदी व्यवहार भयो, त्यस कारणले थप मुद्दा पनि को विषयमा पनि अनुसन्धान भएको छ भन्नुभएको छ। अब रङ्गभेदी कुरामा चाहिँ मेरो अलिकति रिजर्भेसन छ। त्यहाँ कुनै पुरुष स्वरले मधेसमा गएर खेती गर्नुहोस् न सर भन्नुभयो। मधेसमा गएर खेती गर्न त जसले पनि हुन्छ, मैले पनि हुन्छ, हर कुनै मन्त्री प्रधानमन्त्रीले पनि हुन्छ, त्यो ठुलो कुरो भएन। खेती भनेको महान काम हो। दुर्ज कुमार राई जो आइजीबाट रिटायर भइसकेपछि भोजपुरमा गएर हलो जोतेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यहाँ त्यो एकजना सही हुनुहुँदो रहेछ, सही कि असही समथिङ झा। हामी नेपाल प्रहरी र वर्दीलाई इज्जत गर्छौँ, कदर गर्छौँ र सत्य सेवा सुरक्षणमको मन्त्र जपेर नेपाल र नेपाली जनताको हिफाजत गर्छौँ भनेर नेपाली जनताको ट्याक्सबाट पालिएको नेपाली प्रहरी, नेपाल प्रहरीले पनि जनताको सेवालाई आफ्नो परम कर्तव्य सत्य सेवा सुरक्षणमको मान्यतालाई स्थापित गर्नुपर्छ मनसा वाचा कर्मणा। तर त्यहाँ मानौँ सिङ्गम फिल्मको को हिरो रे अजय देवगन हो, अजय देवगन जस्तै भएर उहाँले कालो चस्मा लगाएर बिलबुक र लाइसेन्स देखाउँदा पनि त्यो एकदमै त्यस्तै खालको शब्दहरू प्रयोग गर्नुभएको छ। मानौँ उहाँहरू शासक हो र हामी सेवक हौँ। यहाँ लुईको फुई पनि सिद्धिएको छ। म विधिको शासनमा विश्वास गर्छु। राज्यका डेमोक्रेटिक अर्ग्यानहरू इस्टाब्लिस हुनुपर्छ। मल्टिपल अर्ग्यान फेलियरमा जानु हुँदैन। प्रहरी, प्रशासन, अड्डा, अदालत, राज्यका सम्पूर्ण संयन्त्रहरूलाई कमजोर बनाउनु हुँदैन भन्ने पक्षको मान्छे। फेरि इन्डिभिजुअली म कुनै अभियन्ता पनि होइन। मलाई त्यो रफू चक्करमा लाग्नु पनि छैन। फ्रम द भेरी बिगिनिङ स्टार्टिङ डेदेखि नै मैले रिजर्भेसन राखेको छु। म एउटा मानवतावादी अभियानी हौँला बढीमा र म एउटा राजनीतिक कर्मी हुँ। मलाई अभियन्ता नबन्नुहोस् भनेर मैले प्रष्टै आफ्नो अपमान नगर्न अपिल पनि गरेको छु। किन अभियन्ता भन्न डर लाग्न थालेको पुण्य गौतमलाई? सुरुदेखि नै मेरो यसमा असहमति थियो। कति ठाउँमा कति यसको खण्डन गर्ने भनेर चुपचाप सुनिन्थ्यो। अभियन्ता भनेको चाहिँ मलाई किन पनि मन पर्दैन थियो भने एक त यो शब्दको अर्थ पनि त्यति सार्थक छैन। अभियानी भन्दा नेपालीकरण भयो, अभियन्ता भनेको। र यसमा म बीचमा चाहिँ अब दाइ बोल्दा हैन म आएँ हैन, ल सुन्नुस् न हैन, यो कुरामा राज्यले नै गरेको छ है, यो प्रमाण पनि छ हैन। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो अशोक सिंह सरले नै प्रष्ट बोल्नु भएको छ। हामीले मात्रै हैन बोलेर के पनि छैन। हेर्नुस् त, कोही राज्य लागेको छैन, केही लागेको छैन, कानुनी पाटो हो। हामीले चाहिँ नि उहाँहरूलाई हैन अनुसन्धान गरेको छ। यसमा त्यसरी पावर लगाएको यताउति युवा सङ्घ भन्न मिल्दैन भनी भन्नुभएको छ। हेर्नुस् त शब्दहरू। मैले त पुण्यजी तर्फ लाग्यो उहाँलाई प्रश्न गर्छु एउटा। पुण्य सर भनौँ न, युवा सङ्घका जति पनि साथीहरूले एकदमै युवा सङ्घका जति पनि साथीहरूले आक्रमण गरे बापत उनीहरूलाई चाहिँ कारबाही हुने कि नहुने के छ?
जस्तो अट्याक गर्न त पाइँदैन नि त। म तपाईँलाई अघि त्यही कुरा भन्दै थिएँ कि जुन उजुरी लिएर चौकीभित्रै हामी सुरक्षित भएनौँ, हामी माथि निर्घात कुटपिट भयो भनेर जाने साथीहरूले आफै बाहिर त्यसरी कुट्नु हुँदैन, त्यसको औचित्यता पुष्टि हुँदैन नि त। त्यसकारण मैले भन्न खोजेको के भने अनेक कुराहरू आइरहेका छन्। युवा सङ्घ जस्तो हुनु पर्यो। व्यक्तिगत रूपमा म नेकपा एमालेभित्र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको विचार समूहमा छु भन्दैमा मलाई राजनीतिक आग्रहको आधारमा कर्नर गर्न पाइँदैन, पेलपाल झेलझाल ठेठल गर्न पाइँदैन। तर भयो भन्ने कुरा आएका छन् नि। त्यो सङ्केत देखिएको छ। जस्तो अब हामीभन्दा धेरै जुनियर भाइ बहिनीहरू मदन भण्डारीको फोटो मात्रै देखेको, तर जननेता कमरेड मदन भण्डारीको भाषण युट्युबमा मात्रै सुनेकाहरू, धेरै पछाडि राजनीतिमा लागेका, कतिपय राजनीतिमै नलागेका भाइ बहिनीहरू आएर कहिलेकाहीँ हामीले अति उपदेश दिन खोज्छन्। र गल्ती नभएको भए पुण्य सर होइन, अब एकचोटि हजुरको मैले कुरा काटेँ होइन, अब यदि गल्ती नभएको भएदेखि यो आज राज्य यो युट्युबहरूमा चाहिँ किन आज यो कुरा अर्को पनि मैले प्रमाण राखेको छु होइन। युवा सङ्घले यी विज्ञप्ति निकालेको छ, अभियन्ता सामाजिक अभियन्ताको नाममा होइन उ गर्न पाइँदैन। अब हामी सबैलाई चाहिँ नि कारबाही गर्ने चाहिँ हाम्रो युवा टोली सङ्गठन भइसकेको छ भन्ने कुरा चाहिँ जुन खुशबु घिमिरे दिदीको यो घटनापछि चाहिँ सक्रिय भएर लागिरहेका छन्। तथ्य सत्य भएर त आज चाहिँ नि एसपी होइन राठोड सर पनि बोल्नु भएर अब सामाजिक अभियन्ताका नाममा सरकार या पार्टी नेता कार्यकर्ता सहित यो केही गर्न पाइँदैन होइन। उहाँहरूको छानबिन चाहिँ अब गर्छ भनेर उहाँले एउटा सङ्गठन बनाउँदै हुनुहुन्छ अरे। यो यतातत्र आइरहेको छ है। के छ यो भनौँ न, पुण्यजी पछिल्लो समय सामाजिक अभियन्ताहरूले समाज सेवाको लागि धेरै योगदान दिएका छन् भनौँ न, तर युवा सङ्घले त एउटा तयारी गर्यो कारबाही गर्नको लागि। के छ यसमा तपाईँको विचार के छ? दण्ड दिने अधिकार युवा सङ्घलाई होइन, राज्यलाई हुन्छ। युवा सङ्घ राजनीतिक रूपमा भातृ सङ्गठन हो। हाम्रो परम्परा बिग्रियो, संस्कार भत्कियो। राजनीतिक हिसाबले प्रशिक्षित गर्ने, जनतालाई सेवा गर्ने र रुल एन्ड ल एन्ड अर्डर मेन्टेन गर्ने निकाय भनेको राज्य हो, अथेन्टिक। यो अधिकार युवा सङ्घलाई छैन, कसैलाई पनि छैन, कुनै पनि व्यक्तिलाई संस्थालाई हुँदैन। यो सेवा गर्ने हुन्छ, समाज सेवा गर्ने, मानव सेवा गर्ने, व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ, तर कानुन हातमा लिएर दण्डको अधिकार हाम्रो संविधानले पछिल्लो समय सामाजिक अभियन्ताहरू अलिकति बढी अमदेखि लिएर भनौँ न जे मनमा लागे त्यही बोल्ने भएको छ नि, तपाईँले पनि देखिरहनु भएको छ। तर कता कता यो हेर्दाखेरि सामाजिक अभियन्ताहरूलाई पनि अलिकति निगरानीमा राख्नुपर्छ है, अलिकति सतर्कता चाहिँ गराउनुपर्छ है भन्ने धेरै जनताको आवाज पनि छ नि। यो त सन् 80 को दशकमा निकारागुवामा कोन्ट्रा विद्रोही भनेर जो खडा गरिएको थियो सिआइएफको जोइन्ट भेन्चरमा डानियल अर्टेगाको सत्ता पतन गराउनको निम्ति कोन्ट्रा सान्डिनिस्टा विद्रोह विरुद्ध खडा गरिएको एउटा प्रतिक्रान्तिकारी समूह थियो। त्यो एकदम लठैत किसिमको थियो, भिजिलान्ते टाइपको थियो, त्यसले अराजनीतिक हरकतहरू गर्थ्यो। र सर पुण्य सरले आज होइन म अभियन्ता होइन, म कुनै एउटा एमाले या हाम्रो के पार्टीकोमा म होइन आबद्ध भएर गरिरहेको छु, म एउटा अभियन्ताबाट होइन अब भन्नुहुन्छ भने त्यो मलाई के फरक परेन भन्नुभएको छ होइन। तर आज मलाई दुःख लागिरहेको छ, पुण्य सरलाई पनि चाहिँ एउटा होइन ज्ञानेन्द्र साईको समूह, हेमराजको समूह, ज्वालाको समूह सँगसँगै हेडलाइटमा चाहिँ नि हेडलाइनमा उहाँ पनि पढ्नु भएको छ। मलाई त्यो दुःख पनि लागेको छ होइन। उहाँले त अब आफ्नो राजनीतिक करियरबाटै अगाडि बढ्नु भएको थियो र एउटा आफ्नो म जस्तै एउटा आवाजहरू राख्दै एकदमै आउनुभएको थियो होइन। हुन्छ हो, उहाँ प्रत्येक ठाउँहरूमा दिन दुखीको आवाज र परेका अभियन्ताहरूलाई पनि सहयोग गर्दै जानुभएको थियो। तर आज यो गर्दै गर्दाखेरि मलाई के चित्त दुखिरहेको छ भने यो जुन प्रहरी विशेष निगरानीमा रहेका सम्बन्धित सामाजिक अभियन्ताको यस्तो छ नाली बेली र उहाँहरूलाई चाहिँ कारबाहीको लिस्टमा भनेर यसरी निकालिएको छ। यसरी निकाल्दै गर्दा यतापट्टि ज्वाला सङ्ग्रौला देखिन्छ भने यतापट्टि हेमराज के अरे ज्ञानेन्द्र साई देखिन्छ, यतापट्टि माथि फेरि ज्ञानेन्द्र साई देखिन्छ भने बिचमा पुण्य दाई देखिन्छ र तल हेमराज देखिन्छ। पुण्य दाईलाई यो कुरामा जोडिएको देखेपछि मलाई चाहिँ नि अलिकति भनौँ न होइन दुःख लाग्यो। किनभने उहाँ त हिजोको दिनमा एउटा राजनीतिक पाटोलाई नै अँगाल्नु भएर एउटा चाहे अभियन्ताको बारेमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे दिन दुखीको
बारेमा बोल्दै आउनु भएको थियो नि त हैन उहाँ पुग्नुहुन्छ हो उहाँको त्यो एउटा आफ्नो बानी हो हैन जसको कुरामा पनि जानुहुन्छ बोल्न जानुहुन्छ पुग्नुहुन्छ त्यही कुरामा उहाँलाई अहिले अभियन्ताको नाममा ट्याग भिडिदिएको छ त्यही पनि सिनियर अभियन्ता भनेर यसरी गर्दा अब के भन्नुहुन्छ दाइहरु त तपाईको बारेमा यसरी निक्लिएको छ दाइ हैन अनि तपाईलाई पनि यसरी ट्याग तर मैले चाहिँ नि दाइलाई त अब एउटा राजनीतिक करियरबाट र आफ्नो वक्तव्यबाट सबैलाई सहयोगको भावनामा देखिएको छु तर आज दाइलाई यसरी चाहिँ हैन हामीले पुण्य गौतम सरको इन्टरभ्यु लिएको कि रमिला कार्कीको यो त छुट्याउन गाह्रो हो अब एउटा चाहिँ नि भन्देको दाइको इन्टरभ्यु लिएको हो दाइले कुरा राख्नु भएको छ तर मलाई चित्त दुखेका कुराहरू चाहिँ दाइलाई पनि आज जोडिएको छ किन जोडिएको छ भने हिजो राजनीतिक करियरबाट अगाडि बढेको हो नि त उहाँ त हैन मैले हेर्दाखेरि त हो त्यही कारणले मलाई चित्त बुझेको कुरा मात्रै गरेको बाँकी कुरा त अब उहाँले नै भन्नुहुन्छ हैन मैले प्रमाणका कुरा मात्रै गर्देको पुनेजी तपाईलाई त अभियन्ताको ट्याग दिएको रहेछ तपाई लिस्टमा त तपाई पनि पर्नु हुँदो रहेछ के छ कस्तो महसुस गर्दै हुनुहुन्छ तपाई जरा भाइ बहिनी पत्रकारहरू नयाँ जेनेरेसनको हुनुहुन्छ जतिखेर म कान्तिपुरमा लेख्दै थिएँ त्यतिखेर पाठक पत्र पनि उहाँहरू लेख्नुहुन्थ्यो कि लेख्नुहुन्न थियो थाहा छैन म 56 साल चैत्र 30 गते कि 29 गते मेरो कान्तिपुरमा फर्स्ट टाइम आर्टिकल छापिएको छ अन्नपूर्ण पोस्ट पिपल्स रिभ्यू लगायत विभिन्न अखबारहरूमा नेपाली अंग्रेजी अखबारमा लेखेको र मसँग अहिले पनि मेरो आर्टिकल्सहरूको कलेक्सन 1000 जति होला नेशनल इन्टरनेशनल जर्नलहरुमा म छापिएको छु र बिचरा भाइ बहिनीहरु नयाँ खुनको हुनुहुन्छ गरम जोशको हुनुहुन्छ आउनुहुन्छ आर्टिकल्सहरु पुरानो थाहा छैन उहाँहरुलाई मेरो पोलिटिकल हिस्ट्री ब्याकग्राउन्ड म लो प्रोफाइलमा राजनीति गर्छु भन्ने कुरा उहाँहरुलाई थाहा छैन म कम्युनिस्ट पार्टी अन्तर्गत पोलिट ब्युरो कतिपय मिडियाले त लेखेको छ पोलिट ब्युरो सदस्यसम्म पुगेको भनेर कम्युनिस्ट पार्टी अन्तर्गत म पोलिट ब्युरो सदस्यसम्म पुगिसकेको मान्छे र पीएचडी लेभलको मान्छे हो भनेर कतिलाई थाहा छ कतिलाई थाहा हुन सक्छ नहुन सक्छ डजन्ट म्याटर अब भाइ बहिनीहरु पनि के छ भने कर्पोरेट मिडियामा काम गर्दैमा उनीहरु सक्षम हुन्छन् भन्ने छैन कतिपय पेडर छन् कतिपय पुलिसको इन्फर्मर छन् कतिपय राज्यका विभिन्न निकायहरुमा गएर खाम बुझ्छन् मैले सबैलाई भनेको छैन है कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि कान्तिपुरको अहिलेको सम्पादक सुधीर शर्माजी वन्स अपन अ टाइम हामी निकै मिल्ने साथी थियौं हिमाल एसोसिएसनको बिल्डिङ मुनि बसेर घण्टौं चिया खाएर कुरा गर्थ्यौं त्यसपछि जनता टेलिभिजनको जो प्रमुख व्यक्तित्व हुनुहुन्छ विजय पौडेल उहाँसँग मेरो असाध्यै अन्तरङ्ग सम्बन्ध छ मोदनाथ प्रसिद्धको छोरो हुनुहुन्छ ही इज भेरी सिनियर टु मी द्याट्स व्हाई आई डु हाइली रिगार्ड टु हिम त्यसकारण उहाँहरु धीरज भाइलाई यो कुरा थाहा छ कि छैन आई डोन्ट नो एक्चुअली आई डोन्ट नो उहाँले कति पढ्नु भएको छ उहाँको एकाडेमिक क्वालिफिकेसन के हो उहाँको पत्रकारिताको ब्याकग्राउन्ड के हो मलाई त्यो विषयमा त्यति जानकारी भएन डिटेल्स मलाई थाहा छैन तर भाइ बहिनी पत्रकार भाइ बहिनीहरुलाई म के अनुरोध गर्छु भने अलिकति तथ्य बुझेर लेख्नुहोस् पहिलो कुरो के भने बनी बनाऊ एउटा कहानी बनाएर मनोहर कहानी रचेर पत्रकार भाइ बहिनीहरुले कसैको विषयमा भ्रम नफैलाउनुस् मैले भनिरहेको छु कि म कहिल्यै पनि यो कथित अभियन्ता भनेर हिडेको छैन अर्को कुरो अब निगरानी त जसले जसपाती पनि बढाउन सक्छ त्यो ठुलो कुरो होइन आज निगरानी बढाउनु हुन्छ भोलि स्यालो ठान्नु होला म सांसद मन्त्री भएँ भने त्यो ठुलो कुरै भएन एउटा प्रहरी जाहेर खाएर म्याक्सिमम आइजी हुन सक्छ हामी त मन्त्री प्रधानमन्त्री पनि हुन सक्छौं नि राजनीति गरेर हैन त्यसकारण कुनै पनि अहिले भएका सबै प्रहरीहरुको भन्दा मेरो राम्रो योग्यता होला पढाइमा र म के भन्छु भने भाइ बहिनीहरु पत्रकार भाइ बहिनीहरु तपाईहरु जिज्ञासु हुनुहुन्छ तपाईहरुको जो मिडिया हाउसको प्रमुख हुनुहुन्छ नि उहाँहरु हाम्रो साथी हो धेरै जसो कृष्ण ज्वाला देवकोटाजी नयाँ पत्रिकाको मेरो अच्छा खासा दोस्त हो कुनै समय हामी आनन्दराम पौडेलजीकोमा गएर घण्टौं गफ गर्थ्यौं चिया खान्थ्यौं त्यसकारण यो जेनेरेसनको भाइ बहिनीलाई मेरो सूचना कम होला किनभने अब पुगिसके म 44 उहाँहरु अब हुनुहुन्छ कोही 25 हुनुहुन्छ कोही 26 वर्षको त्यसकारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ बिचरा भाइ बहिनीहरुलाई म दोष दिन्न र प्रहरीले निगरानी बढाएको छ भन्दैमा मेरो केही बालबाखा हुँदैन म प्रहरी अथवा प्रशासनका साथीहरुलाई भन्न चाहन्छु त्यहाँभित्र पनि इमानदार सज्जन कर्तव्यनिष्ठ अफिसर हुनुहुन्छ तर जनतालाई यो थाहा छ कि हिजो तपाई इन्स्पेक्टरको फुली लगाइरहँदा तपाईको सम्पत्ति कति थियो र आज तपाईका कतिवटा गाडी र महलहरु छ त्यसको हिसाब किताब अख्तियारले राख्ला नि हामीले नराखे पनि सम्पत्ति शुद्धिकरणमा त्यो कुरा छानबिन होला नि यो कुरो अशोक सिंह सरदेखि सबैमा लागू हुन्छ ममा पनि लागू हुन्छ हर कसैमा म त राज्यको कुनै आधिकारिक निकायमा छैन त्यसकारण मलाई जाँचबुझ गर्नु आवश्यक छ कि छैन भन्ने कुरोमा डिबेट हुन सक्दैन किनभने म त हिलोमा छु धुलोमा छु चटाइमा छु
म आफ्नो आर्थिक अवस्था खस्काउँदै हिँडेको छु, मसँग एउटा बाइक छैन, मसँग कुनै गाडी घोडा छैन, म त हौदामा हात्ती बान्नेको नाति र तबेलामा घोडा बान्नेको छोरो। एकजना प्रहरी डिआइजी, रिटायर्ड डिआइजी मेरो कथा सुनिसकेपछि आँखाबाट आँसु झार्नु हो उहाँले। मैले त तपाईँ बारेमा यस्तो अप्रोच बनाएको थिएँ कि त्यो पुरै गलत रहेछ, तपाईँ त्यो खल्ली बल्ली साई जस्तो हुनुहुँदो रहेछ जो फ्याङ्लो झोला बोकेर, अनि फलाना तिलाना ढिस्काना जो हिजो एकदम चाउरे ढङ्गले आएका थिए अहिले एकदम महिषासुर भएका छन्, त्यस्तो त होइन रहेछ। र म अर्को कुरो भन्छु, मलाई यो भिडमा नितान्त छुट्टै मान्छेको रूपमा राख्नुहोस्। म पोलिटिकल मान्छे हुँ, पोलिटिक्स गर्छु। मैले फ्रम द भेरी बिगिनिङ भनेको छु कि म राजनीतिक कर्मी हुँ, त्योभन्दा दायाँ होइन। भनौँ न तपाईँलाई यसमा जोडियो भनौँ न, पछिल्लो समय जति पनि सामाजिक अभियन्ताहरू छन् अलिकति बढी दादागिरी भयो, चुरीफुरी धेरै भयो होइन, जे मन लाग्यो त्यही बोल्नेदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा अहिले चर्चा एकदमै बेसमारी हुन थालेको छ। के छ सामाजिक अभियन्ताहरूलाई यसरी बोल्न जति बोलिरहेका छन् सामाजिक अभियन्ताहरूले मुखमा जे आयो त्यही सरकारका विरुद्ध पनि बोलिरहेका छन्, के छ कारबाही हुनुपर्छ कि के छ? यस्तो म तपाईँलाई के भन्छु भने कारबाही भन्ने कुरो त आफूले गलत बोलेपछि फाँसीको फन्दा लागिहाल्छ, वचन गलपासो लागिहाल्छ। मैले अघि भन्दै एउटा कुरो तपाईँलाई भने जस्तो यहाँले याद गर्नुहोला, राजनीति भनेको अनन्त सम्भावनाको खेल हो। भोलि माधव कुमार नेपालज्यू प्राइम मिनिस्टर हुनुको मानौँ, त्यो सम्भावना त हाई छ, अथवा मेरो पार्टी सरकारमा मेरो विचार समूह हाबी भयो। अब म प्राइम मिनिस्टरको सल्लाहकार वा सांसद वा अम्बेसडर मन्त्री भएँ भने अशोक सिंह सर उहाँहरू जस्तो अफिसर मेरो घरमा सर नमस्कार भन्दै आउनुहुन्छ, नो डाउट, याद गर्नु होला। समय निकै बलियो छ, मैले उहाँलाई इङ्गित गरेको होइन। र अशोक सिंह सर भन्दा मेरो शैक्षिक योग्यता पनि माथि छ, यो उहाँलाई थाहा छ, त्यो पनि तुलना होला। अशोक सिंह सर म्याक्सिमम एआइजी वा आइजी हुनु होला, म त मिनिस्टर हुन सक्छु, आई विल बी द मिनिस्टर। कहिले देख्न पाउने? ही नोज भेरी वेल। कहिले देख्न पाउने? होइन, मतलब जोसुकै राजनीति गर्ने मान्छे त्यता हुन सक्छ। र आइजीको प्रोटोकल त सांसदको भन्दा तल हुन्छ, तपाईँलाई यो कुरा थाहा छ, तपाईँलाई राम्रोसँग थाहा छ इतिहास। र आज पनि पिपुलमा जिम्मेवारी कति मैले सुने अशोक सिंह सरले मेरो बारेमा के टिप्पणी गर्नुभयो, म उहाँलाई भन्न चाहन्छु मेरा 1000 आर्टिकल प्रकाशित छ र मेची टु महाकाली जाउँ कम्पेयर गरेको होइन, तपाईँभन्दा बढी मलाई चिन्छ पब्लिकले, घमण्ड गरेको होइन। र तपाईँ मभन्दा 15 वर्ष दायी हुनुहुन्छ, याद गर्नु होला। अबको 15 वर्षमा तपाईँ के हुनुहुन्छ र म के हुन्छु? के हुने अबको 15 वर्षमा पुण्य गौतम के हुने? जे होस् आशीर्वाद दिनुहोस्, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भने महेश बस्नेतजी तपाईँलाई म भन्न चाहन्छु, तपाईँभन्दा म राजनीतिक रूपमा जुनियर छैन, 1 वर्ष दायी हुनुहुन्छ, मलाई थाहा छ, म पनि बुढै भइसकेँ। र राजनीतिमा चाहिँ तपाईँभन्दा म 1-2 वर्ष दायी हुँ। म 45 सालमा कमल चौलागाईजी पूर्व मन्त्रीलाई गएर सोध्नुहोस्, 2045 सालमा अन्तर्राष्ट्रिय सङ्गठित भएको, तपाईँ 46-47 सालमा आउनुभयो राजनीतिमा। नम्बर 1। गगन थापाकै कुरा गर्ने हो भने उहाँभन्दा पनि राजनीतिक हिसाबले म सिनियर हुँ। मैले महेश बस्नेतले कहिले पार्टी सदस्यता प्राप्त गर्नुको थाहा छैन, मैले 2048 सालमा सदस्यता प्राप्त गरेँ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ धेरै पछाडि राजनीतिको उदय भएर प्रेसिडेन्ट बन्नुभयो। कोही मान्छे पछि उदाउँछन्, पछिसम्मै रहिरहन्छन्। केपी ओलीज्यूको पनि त हिजो अरू नेताको तुलनामा के नै त्यस्तो व्यक्तित्व बनेको थियो र? समयलाई प्रतीक्षा गर्नुहोस्, धैर्यता गर्नुहोस्, आज अपमान गर्नेहरू भोलि सम्मान गर्न आउनेछ। हामी कार्यक्रमको अन्तमा छौँ पुण्यजी, के छ पछिल्लो समय युवा सङ्घले जुन एउटा युवा सङ्घको जुन एउटा सङ्गठनको विषयमा आएको छ, के छ अब के हुन्छ, अब के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? होइन, अब त्यहाँ मैले सुने कि यो के न्युजहरू आइरहेछ, वक्तव्यबाजी भइरहेछ र मेरो पनि नाम मेन्सन गरेर के भनिया रहेछ होइन, त्यो एउटा अनलाइनमा आएको रहेछ। म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, पुण्य गौतम दाजुसँग अरूसँग के गर्नुहुन्छ तपाईँको कुरा हो, हिंसात्मक नबन्नुहोस्, कसैलाई पनि बेलबल झेलझाल ठेलठाल गर्नुहुन्न, कसैलाई पनि ठोक्ने काम गर्नुहुन्न। ह्याकुलाले पिलेर मिचेर अहिले गइरे नथुक अहिले कुडा कर्कट झार पत्कर जस्तो भनेर तपाईँले दमन गर्नु हुँदैन, जहाँ दमन हुन्छ त्यहाँ प्रतिकार हुन्छ भन्ने कुरो पनि थाहा पाउनुहोस्। र मेरो हकमा भन्नुहुन्छ भने तपाईँको महेश बस्नेतजीलाई गएर सोध्नुहोस्। रमेशजी त मेरो उमेरमा भाइ हुनुहुन्छ, युवा सङ्घको रिटायर अध्यक्ष, योभन्दा अगाडि किरण पौडेल मभन्दा भाइ हुनुहुन्छ। ए बाबा मलाई केही गर्न आउनु हो भने किरण पौडेललाई एक फोन गऱ्यो भने दाजुलाई चिया खुवा त भन्छ हाम्रो साथीले। रमेशजी त मेरो अच्छा खासा दोस्त हो,
उहाँहरूको माई बापका बापसँग मेरो सम्बन्ध छ भने बिचरा महेश बस्नेतजीलाई त मैले भनिरहेको छु मसँग वैचारिक बहसमा टिकेर देखाउनु, किनभने म लेट मी टेल महेश बस्नेतजीको योग्यता भनेको इन्टरमिडिएट हो जम्मा। उहाँले +2 गर्नुभएको होला म्याक्सिमम, आई थिङ्क सो। त्यसकारण उहाँलाई यो कुरा थाहा छ पुण्य गौतम के हो भन्ने विषयमा। त्यसैले महेश बस्नेतजी भाग्यले साथ दिएर बाको कृपा स्वरूप मन्त्री हुनुभयो होला, त्यो ठुलो कुरो भएन। पपुलारिटीको हिसाबले महेशजी भन्दा सामाजिक सञ्जालमा म बढी पपुलर छु र योग्यता क्षमता र प्रतिभा अनि त्यसपछि नैतिकताको हिसाबले पनि म महेशजी भन्दा एक स्टेप माथि नै छु। यो कुरा उहाँलाई थाहा छ र म भन्छु तपाईँहरूका सबैजना एकातिर आउनुहोस् र वैचारिक बहस गर्न आउनुहोस्, सिक्नुहोस् राजनीति के हो, विचार के हो, सिद्धान्त के हो, दर्शन के हो। मैले 22 वर्षको उमेरमा लेखेको आर्टिकल तपाईँ पढ्नुहुन्छ 2055 सालमा लेखेको, के अरे 55 सालमा लेखेको, आज पनि कटिङ छ, सिक्नुहोस् त्यसबाट। म यो भन्न चाहन्छु। हस्त पुनिजी यहाँको समय र विचारको लागि यहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र म माथि यदि कुनै एट्याक भयो भने त्यसको जिम्मेवारी राज्य र नेपाल प्रहरीले लिनुपर्छ, म स्पष्ट भन्छु। र अशोक सिंह सरलाई म यहीँबाट भन्छु कि म माथि तपाईँले निगरानी बढाउने होइन सुरक्षा बढाउनुहोस्। थ्याङ्क यू। दर्शकबिन नमस्कार, भिडियोलाई लाइक सब्स्क्राइब गरिदिनुहोस्।